अब फेरि मैले एक्सेल खोलेँ, अस्ति मैले थोरै कुरा भनिहालेँ होइन। के भने त मैले भन्दा अब जस्तै फर्मेटिङको कुराहरू मर्ज गर्ने कसरी होइन, साइज घटाउने बढाउने कलमहरूको रोहरूको है, त्यो कुराहरू मैले भनि नै हालेँ। अनि त्यसपछि गएर हाइड गर्ने सो गर्ने ती कुराहरू पनि मैले भनेँ है। सिटहरूको कुराहरू मैले भनि नै हालेँ है। अब त्यसपछि हामीले के बुझौँ त भन्दाखेरि नि नर्मल्ली होइन, कुनै पनि हिसाब राख्दाखेरि चाहिँ अब फङ्सनहरूको बारेमा हामीले जानकारी लिनुपर्छ क्या। अस्ति थोरै फङ्सनको बारेमा मैले त भन्नु त भनेकै हो होइन, समको बारेमा, त्यो एउटा फङ्सन होइन, एउटा फङ्सनको बारेमा मैले भनेको थिएँ नि त, समको बारेमा। त्यसै गरी अरू फङ्सनहरूको बारेमा म अब डिटेली अलिक थोरै कुरा गर्छु है त। एउटा फङ्सन अब काउन्ट है त, काउन्ट भनेको पनि के हो, फङ्सन नै हो, बुझ्यो। यसको सिन्ट्याक्स चाहिँ के हुन्छ त, इक्वल्स टु काउन्ट हुन्छ होइन। र यसको प्यारामिटर चाहिँ के हुन्छ त भन्दाखेरि रेन्ज, कतिलाई काउन्ट गर्ने त्यतिलाई सेलेक्ट गर्ने, बुझ्यो। जस्तै यसको निकाल्नु पऱ्यो नि इक्वल्स टु COUNT काउन्ट लेख्ने, ट्याब गर्ने, कतिलाई काउन्ट गर्ने त्यतिलाई यसरी सेलेक्ट गर्ने, इन्टर थिच्दिने, 5 देखायो नि त होइन। काउन्ट मतलब के त 1 2 3 4 5 होइन, हो कि होइन, ठिक छ नि। अर्को के छ त म्याक्स, यो भनेको के हो त म्याक्सिमम भनेको, बुझ्यो नि। यसको सिन्ट्याक्स चाहिँ के हुन्छ, इक्वल्स टु म्याक्स नै हुन्छ, त्यसपछि यसमा रेन्ज हुन्छ, बुझ्यो। जस्तै यो नम्बरहरू मध्येमा सबभन्दा ठुलो कुन हो त भनेर निकाल्नु पऱ्यो नि इक्वल्स टु MX, म्याक्स गर्ने, ट्याप गर्ने, यतिलाई यसरी सेलेक्ट गरिदिने, इन्टर थिच्दिने। म्याक्सिमम नम्बर कति रहेछ त 456 रहेछ, हो कि। अर्को के हुन्छ त मिन, म्याक्सिमम भएपछि त मिनिमम पनि होला होइन। यो भनेको एउटा फङ्सन नै हो। यसलाई हामीले के भन्छौँ अरे मिनिमम होइन। यसको सिन्ट्याक्स चाहिँ के हुन्छ त इक्वल्स टु MIN मिन, त्यसपछि रेन्ज इक्वल्स टु MIN मिन ट्याब, अनि यसलाई यसरी सेलेक्ट गरेर इन्टर थिच्यो भने मिनिमम नम्बर 67 हो त आयो नि। अर्को हुन्छ के त एभरेज, यो भनेको एउटा फङ्सन नै हो। यसको सिन्ट्याक्स चाहिँ के हुन्छ त इक्वल्स टु एभरेज फङ्सन, ए फङ्सन पो लेखेँ त मैले किन एभरेज, अनि यसको सिन्ट्याक्स चाहिँ के अरे रेन्ज, बुझ्यो नि। इक्वल्स टु एभरेज, त्यसपछि कतिको एभरेज निकाल्ने त्यतिलाई सेलेक्ट गर्ने, इन्टर थिच्दिने, कुरो बुझ्यो। यी कुराहरू भयो फङ्सनको कुराहरू, केही सिम्पल फङ्सनको के, त्यस्तो टफ फङ्सन केही पनि छैन है। अब अलिकति कम्प्लेक्सतिर लागौँ है त, अलिकति कम्प्लेक्सतिर लागौँ। यो सिम्पल फङ्सनहरू भयो होइन, त्यति नर्मल के अरे त्यस्तो केही पनि छैन त्यति यसमा ठुलो इस्युहरू है। अब अलिकति कम्प्लेक्स फङ्सनतिर लागौँ, जुन चाहिँ इफ भन्ने फङ्सन है। इफ भन्ने फङ्सन, यसलाई भन्छ हामीले कन्डिसनल फर्म के अरे फङ्सन, फङ्सन त हो तर कस्तो टाइपको कन्डिसनल है, कन्डिसनल के। त्यस्तो अहिलेसम्म के भएको छ त, मैले अगाडि के फर्मेटमै अस्तिको फर्मेट गर्दाखेरि के भयो त, अमाउन्ट निकाल्नलाई के भयो त, जस्तो मैले फर्मेट बनाउँछु है, मैले माथिको लेखिन है, त्यो मैले सिकाइसकेको छु नि त। डिस्काउन्ट र नेट अमाउन्ट थपिदिएँ मैले, सिरियल नम्बरमा सर र अस्ति जस्तै नै मैले कन्ट्रोल थिचेर तानिदिएँ है। नेम अफ आइटम्समा मैले लेखेँ, क्वान्टिटी भनेको के हो डाइनामिक नै के अरे स्ट्याटिक नै हो होइन। स्ट्याटिक भ्यालुलाई त हामीले जति लेख्दै नै भयो, जस्तै 45 20 होइन 12 10 10 भन्दा 11 लेखेको छु ल ठिकै छ 32। रेट भनेको अहिलेको लागि स्ट्याटिक नै हो, 400 500 200 300 100। अमाउन्ट भनेको डाइनामिक हो, तर यो कन्डिसनल डाइनामिक हुँदैन यसमा चाहिँ है त। अमाउन्ट भनेको त के हो त क्वान्टिटी टु रेट होइन सिधै, यस्तो हुँदाखेरि चाहिँ क्वान्टिटी टु रेट नभए हुँदैन भन्ने छैन त यसको त कन्डिसन त के पनि। इक्वल्स टु दिने सिधै यो इन्टु यो होइन।
अनि सक्ट यसमा गएर क्लिक गरेर तान्दिने भयो। डिस्काउन्ट पनि हामीले के गर्न सक्छौँ, दुई तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ भयोभरको सबैले डिस्काउन्ट दिने, जस्तै इक्वल्स टु दिए अनि यसको इन्टु ल 10%, भनेपछि त सबैले डिस्काउन्ट पायो नि त 10% नै सर तान्देपछि, होइन र। नेट अमाउन्ट भनेको के त, इक्वल्स टु अमाउन्ट माइनस डिस्काउन्ट, होइन, बुझ्यो, तान्यो त्यसरी, ठिक छ नि। तर डिस्काउन्टमा एउटा चिज भनिदिएको छ अरे क्या, अब त्यो चाहिँ के त भन्दाखेरि डिस्काउन्ट चाहिँ कस्तोले मात्रै दिइन्छ भन्दाखेरि यदि उसले चाहिँ 10,000 भन्दा बढीको सामान किनेको छ भने मात्रै डिस्काउन्ट दिइन्छ अरे क्या। त्यो भन्दा पनि मैले अर्को भन्छु, डिस्काउन्ट भन्दा नि ल डिस्काउन्टलाई चाहिँ अहिले सजिलोको लागि है, यदि एप्पल छ भने, एप्पल भन्ने किन्यो भने मात्र त्यसमा डिस्काउन्ट पाउँछ, अरूमा पाउँदैन। मैले भने बुझ्यौ नि, सामान यदि एप्पल हो भने एप्पलमा चाहिँ डिस्काउन्ट पायो, म्याङ्गो इनरमा केहीमा डिस्काउन्ट पाएन क्या, बुझ्यो नि। अब त्यो बेलामा के एप्पल छ भने चाहिँ आफैले डिस्काउन्ट दिने, अरूमा चाहिँ जेरो दिने भनेर त हुँदैन। मानौ एप्पल चाहिँ 3-4 ठाउँमा लेखिएको छ, अथवा 10-12 ठाउँमै लेखिएको छ अरे, अनि एप्पल कहाँ छ, मानौ लिस्ट यति ठुलो छ अरे, होइन। अब एप्पल कहाँ छ भनेर सर्च गरेर अनि त्यसपछि त्यसलाई डिस्काउन्ट दिँदै अरूलाई चाहिँ जेरो दिँदै अनि साध्य हुन्छ त, होइन। जस्तै तिमीले अमाउन्ट निकाल्नलाई के गरेको छौ, यो इन्टु यो, होइन, अनि सबै तानिदिएको, होइन। तानिदिनुको मतलब के त भन्दाखेरि एउटाको फर्मुला इम्प्लिमेन्टेसन सबैमा होस् भनेरै हो नि त। अब एप्पलको यसमा त डिस्काउन्टमा त के भयो, तिमीले यसरी तान्न नि पाएनौ के, हो कि तान्न पायो त, अब पाएन नि त। कहाँ एप्पल छ त्यहाँ चाहिँ डिस्काउन्ट दिनु पऱ्यो, अरूलाई चाहिँ जेरो दिनुपर्ने छ। अब जेरो लेखेर तानिदिउँ भने जेरो जेरो आउने भयो, डिस्काउन्ट दिएर तानिदिउँ भने डिस्काउन्ट आउने भयो, होइन र। अब हामीले के गरिदिनु पऱ्यो त भन्दाखेरि यहाँ अगाडि एप्पल छ भने आफैले डिस्काउन्ट दियोस्, होइन। अब एप्पल छैन भने डिस्काउन्ट नदियोस् के। अब फर्मुलालाई अलिकति इन्टेलिजेन्ट बनाउनु पऱ्यो क्या हामीले। अहिलेसम्म इन्टेलिजेन्ट भएको छैन, यसो गर त्यही गर, त्यसो गर त्यही गर, होइन र। तर उसले सोचोस् क्या अब, होइन, कुरो बुझ्यो बुझेन, उसले सोचोस्। तर तिमीले नानीमा झर भन्ने चाहिँ झर्छौ र, सोध्छौ नि त तिमीले यहाँ झर्दाखेरि के हुन्छ, होइन। 1 लाख दिँदैछ कि 2 लाख दिँदैछ कि यसले, होइन, 1 रुपियाँ दिँदै किन झर्नु म, त्यो सोध्छौ नि त हामीले त। यसरी नै अब फर्मुलाले सोचोस्, होइन र। अगाडि एप्पल छ भने चाहिँ डिस्काउन्ट दियोस्, नभए नदियोस्, हो कि हो। त्यसको लागि चाहिँ हामीले अलिकति यसलाई इन्टेलिजेन्ट बनाउनु पऱ्यो नि, कन्डिसनल फर्मुला चाहिन्छ क्या हामीलाई, कन्डिसनल चाहिन्छ फङ्सन, कुरो बुझ्यो, जुन चाहिँ इफले गर्छ, ठिक छ, क्लियरली बुझ्यौ नि। ल अब यसको चाहिँ कुरा के हुन्छ भन्छु म है। इफ भनेको चाहिँ एउटा कन्डिसनल फङ्सन हो, होइन, जसको सिन्ट्याक्स चाहिँ के हुन्छ, सिन्ट्याक्स हेर सुरुमा यसको सिन्ट्याक्स यसको यस्तो हुन्छ, इक्वल्स टु इफ हुन्छ भयो, त्यसपछि ब्राकेट ओपन हुन्छ, सुरुमा लजिकल टेस्ट भन्ने हुन्छ है। एउटा आर्गुमेन्ट यो प्यारामिटरको, के अरे सिन्ट्याक्सको पहिलो आर्गुमेन्ट यो, दोस्रो आर्गुमेन्ट कमा दिएपछि छुट्टिन्छ है। दोस्रो आर्गुमेन्ट हुन्छ भ्याल्यु इफ ट्रु, र आउँछ अर्को तेस्रो आर्गुमेन्ट चाहिँ भ्याल्यु इफ फल्स, बुझ्यो। 3टा आर्गुमेन्ट हुन्छ यसमा। पहिलो हुन्छ हामीले लजिकल टेस्ट, सुरुमा लजिक दिनु पऱ्यो क्या, सोच्नु भनेको लजिक हो नि त, होइन र। यस्तो छ भने यस्तो गर, नभए यस्तो गर भनेर लजिक दिनु हो नि त, होइन र। सुरुमा लजिक दिन्छु म, होइन। यदि लजिक चाहिँ के भयो, मिल्यो ठिक छ भन्ने भयो भने भ्याल्यु इफ ट्रु भन्ने चाहिँ इम्प्लिमेन्टेसन हुन्छ, अथवा त्यसले चाहिँ निकाल्ने भयो, हो कि। यदि लजिक मिलेन भने भ्याल्यु फल्स निकाल्छ। एक्जाम्पल है, एक्जाम्पल के भयो त भन्दाखेरि मैले लेट एक्स है, एक्स भन्ने एउटा भेरिएबल लेट गरेँ मैले, जसको भ्याल्यु चाहिँ मैले 20 राखेँ, बुझ्यो। एक्सको भ्याल्यु कति राखेँ मैले, 20 राखेँ, सुन है मजाले। तर मैले एउटा कन्डिसन दिएँ, सुन है, इफ एक्स इज ग्रेटर देन 10 भने ल जुन स्टेटमेन्ट दिएको छ नि तलको स्टेटमेन्ट, यो ट्रु हो कि फल्स हो भन त ल सबैजनाले। यो स्टेटमेन्ट जुन मैले दिएको छु यो ट्रु हो कि फल्स हो, र किन? बुझ्यो, बुझेको छैन, बुझेको छैन भने छैन भन। किन भन्दाखेरि यहाँ एक्सको भ्याल्यु सुरुमा हेर्नु पऱ्यो कि एक्सको भ्याल्यु कति छ, 20 छ, तर तल के भनेको छ, यदि एक्सको भ्याल्यु चाहिँ 10 भन्दा बढी छ भने अभियसली ट्रु नै हो नि, होइन र। एक्सको भ्याल्यु 10 भन्दा बढी नै छ। अब अर्को स्टेटमेन्ट, यो स्टेटमेन्ट के होला, यो स्टेटमेन्ट कसरी फल्स भयो, एक्सको भ्याल्यु चाहिँ छ 10 हो कि, तर भनिदिएको के छ, ग्रेटर देन 100 भनिदिएको छ नि, कहाँ मिल्यो त, 100 भन्दा बढी हो र 20 होइन नि त।
त्यही भएर यो स्टेटमेन्ट फल्स भयो हो कि होइन। यसरी चाहिँ स्टेटमेन्टहरू चाहिँ हामीले सुरुमा चुज गर्नु पऱ्यो है। यो भनेको लजिक हो क्या, कुरो बुझ्यो। यो जुन मैले स्टेटमेन्ट दिइरहेको छु नि यो भनेको लजिक हो होइन। अब मैले यदि यस्तो भनिदिएँ भने के बुझ्छ त, फर्मुलाले अब के बुझ्छ त, यो फल्स भनेर आफै निकालिदिन्छ क्या, यो फल्स भयो भनेर आफै निकालिदिन्छ क्या होइन। नभए यो चाहिँ यसरी गरिदिएको छु भने यो ट्रु हो भनेर आफै निकालिदिन्छ, बुझ्यो। स्टेटमेन्ट यो। अब यता हेर फेरि अर्को, इफ एक्स इज ग्रेटर देन 10 होइन, इफ एक्स इज ग्रेटर देन 10 देन प्रिन्ट प्रिन्ट के गर्ने ल 1 2 3 हेर, एल्स प्रिन्ट 2 3 4 है। अब यसले के भन्दैछ, एक्सको भ्याल्यु चाहिँ 10 भन्दा बढी छ भने चाहिँ 1 2 3 प्रिन्ट गर्नु होइन, छैन भने चाहिँ 2 3 4 प्रिन्ट गर्नु भनेको छ। मतलब ट्रु भयो भने चाहिँ यो प्रिन्ट गर्नु रे होइन, फल्स भयो भने चाहिँ यो प्रिन्ट गर्नु भनेको छ क्या। अब स्टेटमेन्ट ट्रु छ कि फल्स छ र यसबाट आउटपुट के आउँछ भन लु, आउटपुट के आउँछ, के आउँछ 1 2 3 आउँछ। किन 1 2 3 आउँछ त, स्टेटमेन्ट ट्रु छ होइन। स्टेटमेन्ट ट्रु भएपछि त अभियसली 1 2 3 प्रिन्ट गर्नु भनेको छ नि त, भनेपछि 1 2 3 प्रिन्ट हुने भएको भएन। यदि स्टेटमेन्ट फल्स भइदिएको भए के हुन्थ्यो, यो आउटपुट के आउँथ्यो 2 3 4 आउँथ्यो क्या, कुरो बुझ्यो नि। तिमीहरूले बुझ्दैछौ नि मैले भनेको, एकदमै मैले अलिकति सजिलो तरिकाले भनिदिँदैछु है, बुझ्यो। अब यसमा के बुझ्नु पर्यो, यो भनेको चाहिँ लजिक हो, हेर है सुन है, यो भनेको लजिक हो, बुझ्यो नि। यो भनेको लजिक हो, यो भनेको भ्याल्यु इफ ट्रु हो होइन र, यो भनेको भ्याल्यु इफ फल्स हो। अहिले फल्स भएको कारण 1 2 के अरे 2 3 4 आयो, यदि ट्रु भइदिएको भए यो आउँथ्यो हो कि होइन। ल तर हामीले फर्मुला यसरी लेखिँदैन है, हामी लेख्छौँ कसरी त भन्दा इक्वल्स टु माथिको सिन्ट्याक्स अनुसार इक्वल्स टु इफ, त्यसपछि के हुन्छ लजिकल टेस्ट, इफ त लेखिसकेँ मैले होइन। अब यसरी भ्याल्यु अफ एक्स इज इक्वल्स टु होइन, इक्वल्स टु कति 10 होइन, इक्वल्स टु 10 भने मैले ठिक छ। अहिले सुन न, इक्वल्स टु 10 भने मैले है, यो लजिकल टेस्ट भयो कि होइन। त्यसपछि कमा दिए, कमाले के छुट्याउँछ, अर्को आर्ग्युमेन्ट छुट्याउँछ। पहिलो लजिकल टेस्ट आर्ग्युमेन्ट सक्यो होइन, अब अर्को आर्ग्युमेन्टको पालो आयो, अर्को आर्ग्युमेन्टमा के छ ट्रु होइन। अब यो ट्रु भयो भने चाहिँ के चाहिँ प्रिन्ट गर्ने त भनेर लेखिदिउँ न होइन, प्रिन्ट 1 2 3 हो कि होइन, फेरि कमा ठिक छ। अनि फल्स भयो भने चाहिँ प्रिन्ट 2 3 4 होइन, अब ब्राकेट क्लोज गर्ने, बुझ्यो। अब यति भइसकेपछि जब मैले इन्टर थिच्छु नि तब के हुन्छ त, यसले एक्सको भ्याल्यु हेर्छ यसरी आफैले क्या, मैले हेरिराख्नु परेन। एक्सको भ्याल्यु हेर्छ, एक्सको भ्याल्यु कति छ 20 छ होइन। अनि त्यसपछि यहाँ के भनेको छ यसले, इक्वल्स टु 10 भनेको छ। त्यसको मतलब के, यो ट्रु भयो कि फल्स भयो, फल्स भयो। फल्स भएपछि के प्रिन्ट हुने भयो 2 3 4, कुरो बुझ्यो नि, बुझ्यो होइन। ल यो चाहिँ र तरिकाले लेखेँ, यो चाहिँ र के, र भनेको काँचो होइन। अब एक्चुअल लेख्ने तरिका चाहिँ सुरुमा हामीले के बुझ्नुपर्छ, लजिकल टेस्ट के अरे लजिकल साइनहरूको बारेमा बुझ्नु पऱ्यो। लजिकल साइनहरूमा लेखाउँछ है सर। यो भनेको के हो एडिसन, यो भनेको के हो सब्ट्र्याक्सन, यो भनेको के हो डिभिजन, यो भनेको के हो मल्टिप्लिकेसन होइन। यो भनेको के हो ग्रेटर देन, यो भनेको के हो लेस देन, यो भनेको ग्रेटर देन अर इक्वल्स टु है, बुझ्यो नि। म्याथमेटिक्स नै हो यो भनेको इक्वल्स टु, यो भनेको नट इक्वल्स टु, बुझ्यो नि। यसलाई खिच त लु सबैजनाले, भयो ल। ग्रेटर देन र ग्रेटर देन अर इक्वल्स टुमा फरक के छ मलाई भन त ल।
ग्रेटर देन भन्नु र ग्रेटर देन इक्वल्स टु भन्नुमा फरक के छ? ग्रेटर देन भन्नु र ग्रेटर देन इक्वल्स टु भन्नुमा के फरक छ? के बोल्छ? ल सुन, ग्रेटर देन इक्वल्स ग्रेटर देन 10 भन्नु, सुन ग्रेटर देन 10 भन्नु र ग्रेटर देन इक्वल्स टु 10 भन्नुमा के फरक छ? 10 लगाए 10 हुन्छ। ग्रेटर देन इक्वल्स टु भनेको चाहिँ के हो त? 10 अनि त्यसपछि त्यो भन्दा माथि हैन। ग्रेटर देन मात्रै भनेको चाहिँ के हो त? सिधै 11 बाट के 10 लाई एक्सक्लुड गर्नु पर्यो है। ओके ल यति बुझेकै छौ हैन। अब यो माथि यसलाई मैले फ्याल्दे, त्यो खिचिसक्यो नि, यसलाई मैले फ्याल्दे। अब माथि सुन, ओइ हेर न तरी किन नखिचेको फेरि? इक्वल्स टु इफ, अब यो चाहिँ र भनेको छु नि त मैले हैन। सुन है, यो भनेको के भनेको छु मैले? र भनेको छु हैन। अब यहीबाट एक्चुअल फर्मुला कसरी लेखिन्छ म लेख्छु है त। अब लजिकल साइन राख्नु पर्यो। यदि भ्याल्यु अफ एक्स भनेको छ सिधै एक्स लेख्दै भइहाल्यो, ओके न? इज इक्वल्स टु भनेको छ नि त, इक्वल्स टु भनेको यो हैन। इक्वल्स टु कति रे? 10, सिधै 10 लेख्दिउँ, ठिक छ? त्यसपछि कमा के प्रिन्ट हुने? 1 2 3, 1 2 3 सिधै लेख्दिउँ, ठिक छ? कमा 2 3 फर्मुला यस्तो हुन्छ एक्चुअली है। अब डाटा दुई तरिकाले हामीले इनपुट दिन मिल्छ है। सुन, डाटा दुई तरिकाले हामीले इनपुट दिन्छ। एउटा चाहिँ स्ट्रिङ हुन्छ र अर्को नम्बर हुन्छ। नम्बर भनेको त यिनीहरू भइगयो, स्ट्रिङ भनेको एबिसिडी अल्फाबेट्सहरू के है। अल्फाबेट्सहरू भइदिन्छ। जस्तै अब अर्को एउटा मैले कन्डिसन लेख्छु ल, इफ भ्याल्यु अफ एक्स इज इक्वल्स टु 10 ल हैन, देन प्रिन्ट एबिसी हैन, अर प्रिन्ट के त XYZ ल। अब यो लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ होला त भन्दा इक्वल्स टु इफ त दिनै पर्यो, हो कि न? त्यसपछि हामीले के गर्छौँ? एक्स इक्वल्स टु 10 नै भयो, हो कि न? कमा त्यसपछि प्रिन्ट हुने के? एबिसी हैन, कमा अनि XYZ। तर यसरी लेखिँदैन के, यो भनेको स्ट्रिङ हो, नम्बर हो, के अरे सरी अल्फाबेट्स हो। अल्फाबेट्सलाई जहिले पनि हामीले इन्भर्टेड कमाले कोटेट गर्नुपर्छ है। एबिसी डबल इन्भर्टेड कमा अथवा डबल कोटेसन मार्क भन्छ यसलाई हामी। कुरो बुझ्यो नि? यसरी XYZ। कुरो बुझ्यो? बुझ्यो? यति बुझेको छौ भने अब यतातिर लागौ। सुन है, यति बुझ्यो भने अब यतातिर लागे हुन्छ। अब ठिक छ, अब यतातिर लागौ। यसमा त अब XYZ त्यसरी लेट त गर्न मिलेन नि त हैन। यसमा XYZ लेट गर्नु पर्दैन कि, यसमा चाहिँ सेललाई नै के मान्छौँ हामीले? भेरिएबल मान्छौँ क्या। भेरिएबल भनेको के हो त भन्दाखेरि यस्तो चिज हो जुन चाहिँ के हुन्छ, हामीले चेन्ज गर्न मिल्छ, भ्याल्यु हामीले चेन्ज गर्न मिल्छ। भेरिएबल भनेको त्यो है। पछि गएर प्रोग्रामिङ पढ्दाखेरि भेरिएबल कन्स्ट्यान्ट भन्ने पढ्छौँ हैन। भेरिएबल भनेको के हो त? भ्याल्यु चेन्ज हुने चिज भनौँ न। एउटा अहिले एक्जाम्पल त्यसरी बुझिराखौँ हैन। जस्तै यो जुन सेल छ, यो सेलमा मैले भ्याल्यु जति राख्न सक्छु हैन र, मेरो मर्जी हो नि त। 10 राख्न सक्छु, 20 राख्न सक्छु, 30 राख्न सक्छु, 100 राख्न सक्छु हैन। यो त मेरो मर्जी हो। अहिले मैले कति उता एक्सको भ्याल्यु कति राखेको थिएँ? मैले 20 राखेको थिएँ। अहिले मानौ यसलाई एक्स माने है मैले, 20 राख्थेँ। अब मैले फर्मुला कसरी राख्छु त भन्दा इक्वल्स टु इफ गर्छु। अब यसलाई एक्स मानेपछि एक्स त लेख्नु भएन नि त हामीले। एक्स भनेर के गर्नु पर्यो? यसमा गएर थिच्नु पर्यो क्या, बुझ्यो नि? त्यसलाई एक्स मानेको नि त हामीले, भनेपछि त्यही सेलमा गएर थिच्नु पर्यो नि त हैन। यहाँ त त्यही छ, एक्स इक्वल्स टु, हो कि न? त्यही भएर के गर्ने? यदि यो सेल इक्वल्स टु 10 भन्नु पर्यो, हो कि न? यदि यो सेल चाहिँ सेलमा 10 छ भने त्यसपछि लजिकल टेस्ट त सक्यो, पहिलो आर्गुमेन्ट त सक्यो। त्यसपछि कमा दोस्रो आर्गुमेन्ट प्रिन्ट के हुने रे? 1 2 3 हैन, 1 2 3 सरी 1 2 3 कमा 2 3 4 हैन। अब मैले इन्टर दिँदा के प्रिन्ट होला भन त? 1 2 3 प्रिन्ट होला कि 2 3 4? किन? 20 र 10 इक्वल हैन। बुझ्यो नि? कन्डिसन के छ? इक्वल्स टु 10 भनेको छ, तर माथि भ्याल्यु कति छ? 20 छ, हो कि? माथि पनि 10 भइदिएको भए ट्रु हुन्थ्यो र 1 2 3 प्रिन्ट हुन्थ्यो त हैन। भ्याल्यु त फल्स भइसक्यो यहाँ, 2 3 4 प्रिन्ट हुन्छ। देख्यौ? आफै प्रिन्ट गर त्यसले। तर मैले कन्डिसन ट्रु गरिदिएको भए, जस्तै यहाँ 10 नै थियो भने के हुन्थ्यो होला? हेर आफै 1 2 3 आउँछ के? हेर त, दुईटा भ्याल्यु यसले आफूले सोचेर निकालेको निकालेन, मैले गर्नु पर्यो के हो? इफको काम यो हो के, बुझ्यो नि? त्यसै गरी अब अर्को यो वाला गरौँ न त हैन, एबिसी वाला। इक्वल्स टु इफ हैन, सरी इफ भनेको इफ भयो। इफ अनि यो सेलमा गएर क्लिक गर्नु पर्यो, हो कि हैन? इक्वल्स टु के छ? 10 नै हो, कन्डिसन त त्यही हो। कमा प्रिन्ट चाहिँ हुने के? एबिसी। एबिसी यतिकै लेख्ने होइन, के गर्ने? कोटेसन मार्क राख्ने, सिपसँग डबल कोटेसन है त। एबिसी
कोटेसन क्लोज कमा फेरि कोटेसन मार्क ओपन XYZ कोटेसन मार्क क्लोज ब्याकेट क्लोज इन्टर XYZ आयो कि आएन? अब माथि गएर मैले के लेखेँ 10 लेखेँ भने के हुन्छ तल ABC आउँछ ए कुरो बुझ्यो बुझ्यो बुझेन अब मलाई यसमा भन यसमा कसरी गर्ने होला भन लु मैले के भनेको थिएँ अघि यदि यो सेलमा एप्पल छ भने कति आउनु पर्यो डिस्काउन्ट आउनु पर्यो 10% होइन अमाउन्टको 10% डिस्काउन्ट दिनु पर्यो नभए 0 आउनु पर्यो भनेको छु नि त होइन कसरी गर्नु पर्ला भन त लु मैले होइन कन्टिन्यू अब फर्मुला कसरी राख्ने इक्वल्स टु पर्यो होइन त्यसपछि इफ पर्यो है अनि ट्याप गर्ने अनि त्यसपछि के गर्ने लजिक के दिने यसमा गएर क्लिक एप्पलमा गएर क्लिक गर्ने भन्ने होइन है यो एप्पल होस् नहोस् मतलब नगर बुझ्यो नि यो सेलमा भन्नु पर्यो किनकि सामानको नाम लेख्ने त यो सेलमा हो नि त एप्पलमा क्लिक गर्ने भने त अहिले त ठिकै छ एप्पल भएर तिमीहरूले भन्यो होला होइन तर पछि गएर त्यहाँ बनाना छ भने त्यही नै थिच्ने है एप्पल कहाँ छ भनेर खोज्दैन नि फेरि बुझ्यो के बुझ्नु पर्यो भन्दा कसको चाहिँ तिमीहरूले डिस्काउन्ट निकाल्दैछौ त्यो बुझ्नु पर्यो क्या डिस्काउन्ट त कसको निकाल्दियो एप्पलको निकाल्दियो अथवा पहिलो सेलको निकाल्दियो होइन हो त्यही भएर यहाँ गएर थिच्ने भनेर बुझ्नु पर्यो है यहाँ थिच्नु भएन यहाँ त क्वान्टिटी छ यहाँ थिच्नु भएन यहाँ त रेट छ यहाँ थिच्नु भएन यहाँ त अमाउन्ट छ उसले त सामानको नाम अनुसार भनेको छ नि त त्यही भएर सामानको नाममा चाहिँ यहाँ गएर थिच्नु पर्यो त्यहाँ पनि नभए पनि है त्यसपछि के दिनु पर्यो त्यसपछि इक्वल्स टु दिनु पर्यो क्या होइन यदि यो सेलमा भनेको नि त यो सेलमा भन्नुको मतलब सेलमा इक्वल्स टु क्या अनि त्यसपछि के गर्ने एप्पल लेख्नु पर्यो यदि यो सेलमा एप्पल छ भने भन्नु पर्यो नि त एप्पल भनेर लेख्नु पर्यो क्या अब अहिले त 10 पो थियो त अघि पो 10 भन्ने थियो त अहिले त एप्पल भन्दैछु त मैले कन्डिसन त होइन कन्डिसन के छ अरे यदि त्यो सेलमा एप्पल छ भने एप्पल भनेको नम्बर हो कि स्ट्रिङ हो स्ट्रिङ हो भनेपछि इन्भर्टेड कमा चाहियो कि चाहिएन चाहियो नि त भन्छ इन्भर्टेड कमामा APPL एप्पल लेख्ने है अहिले म चाहिँ हान्छु आएर ब्याङ्क यो त निधाएर छ अघिदेखि देखिरहेको छु मैले हल्का हल्का दिइराखेँ ल्या अघि यसो गर्दा झोल्दैछ के भयो अब लजिक सक्यो नि त त्यसपछि कमाए एप्पल भने के गर्ने भनेको छु रे 10% डिस्काउन्ट दिने के को अमाउन्टको एप्पल इन्टु 10% भन्नु मिलेन नि त यसको अमाउन्ट इन्टु 10% भन्नु पऱ्यो क्या भयो अनि त्यसपछि फेरि अब भ्याल्यु ट्रु त सक्यो भ्याल्यु फल्स पनि दिनु पऱ्यो नि त कमा अनि के भ्याल्यु फल्स चाहिँ के दिने एप्पल भएन भने के गर्ने भनेको छु मैले 0 सिधै 0 दिने नि सक्यो सक्यो अब ब्राकेट क्लोज गरिदिउँ इन्टर थिच्दिउँ डिस्काउन्ट आयो यसको यहाँ गएर क्लिक गरेर सरै तानिदिउँ त लु हेर त यो हो क्या इफको कमाल बुझ्यो नि ल योभन्दा बढी भन्दिनँ आज योभन्दा बढी भने पनि सक्दैन त्यो